तपाईँ 31 तले बिल्डिङको टपमा बस्नुहुन्छ अनि पुरा बिल्डिङमा आगो लागिसकेको छ। यस्तो बेला के गर्नुहुन्छ? हो, अहिले हङकङको वाङफुक कोर्टको हाउसिङ कम्प्लेक्समा सेम यही भएको छ। यो हाउसिङ कम्प्लेक्समा रहेको 8वटा बिल्डिङमध्ये 7वटामा एकदम नै भयानक आगो लागि भएको छ, जसले गर्दा अहिलेसम्म 44 जनाको ज्यान गएको छ भने 100 जना मिसिङ छन् र यो नम्बर चाहिँ तीव्र गतिमा बढ्ने अनुमान गरिएको छ। र डरलाग्दो कुरा चाहिँ यो सब बिल्डिङ एटलिस्ट 31 तलाको छन् अनि 4000 भन्दा बढी मान्छेहरू यसमा बस्छन्। यो आगो लागिलाई कन्ट्रोल गर्न 800 जना फायर फाइटर्स र प्यारामेडिक्सहरू खटाइएको छ भने 140 भन्दा धेरै फायर ट्रक्स र एम्बुलेन्स पनि खटाइएको छ। फायर फाइटर्स र इन्भेस्टिगेटर्सहरूको अनुसार बिल्डिङहरूमा सजिलै आगो लाग्ने सामानहरू युज गरेको थियो भने फायर सेफ्टी स्ट्यान्डर्ड्सहरू पनि मिट भएको थिएन। त्यसैले अहिले 3 जना कन्स्ट्रक्सन कम्पनीका एक्जिक्युटिभ्सहरूलाई नेग्लिजेन्स र सबस्ट्यान्डर्ड सामान युज गरेको भनी एरेस्ट गरिएको छ। अफिसियल्सहरूको अनुसार उनीहरूले प्रयोग गरेको सामानले गर्दा आगो यसरी फैलिन सकेको हो। रिपोर्ट अनुसार यो घटना हङकङको हिस्ट्रीमा वर्ल्ड वार सेकेन्ड पछिकै सबैभन्दा डरलाग्दो घटना हो र यसले ज्यान लानुको साथै बिलियन्स अफ डलर्सको क्षति गरेको छ।